नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा हामी गृहमन्त्री नारायण काजी श्रेष्ठको विवादास्पद पछिल्लो एउटा कदमलाई लिएर फेरि मिटर ब्याजी पीडितहरू, खास गरी किसान सङ्घर्ष समितिले यतिखेर आन्दोलन सुरु गरेको छ र आज माइतीघर मण्डलामा विरोध गर्दै शान्ति पार्टीकाबाट उहाँको राजीनामासम्म माग गरिएको छ। गृहमन्त्री राजीनामा दे भन्ने जस्ता ब्यानरहरू, पोस्ट कार्डहरू चाहिँ अर्थात् उहाँहरूका चाहिँ प्ले कार्डहरू देखिन्थे। हेर्नुहोस्, वास्तवमा यतिखेर केही नेपाल ऐन संशोधन सम्बन्धी एउटा विधेयक संसदबाट पास भयो। माथिल्लो र तल्लो सदन दुवै सदनबाट पास भयो। यो सदनलाई लिएर या भनौँ यो विधेयकलाई लिएर यसभित्र मिटर ब्याजी सम्बन्धीको विषय पनि छ, तर त्यो सँगै घुमाउरो तरिकाले भित्रपट्टि नेपालको चाहिँ कानुनलाई चाहिँ केही किसिमले फौजदारी कार्यविधि संहिताको संशोधन सहित चाहिँ नयाँ परिस्थितिमा अपराधी छुटाउने गरी ज्यान मुद्दा होस् या अपराधी, बलात्कारी, चोरी, डाका जेसुकै भए पनि कुनै पनि राजनीतिक क्रियाकलापमा संलग्न भनिएको छ। अब राजनीतिक क्रियाकलाप एउटा पर्चा फाल्दियो भने पुगिहाल्यो नि। राजनीतिक संलग्नता भएका व्यक्तिहरूले मूल राजनीतिको केन्द्रमा या भनौँ न शान्ति प्रक्रियामा आएसँगै, शान्ति बाटोमा या मूल राजनीतिमा आएसँगै सरकारले ती त्यस्ता किसिमका चाहिँ मुद्दालाई जुनसुकै अदालतमा विचाराधीन भए पनि ती मुद्दामा आम माफी हुनेछ। जस्तो रेशम चौधरीको सवालमा भयो, अब अफ्ताब आलमको सवालमा हुनेछ, विजय कुमार गच्छिदारको सवालमा हुनेछ, विप्लवका सवालमा हुनेछ, सीके राउतका सवालमा हुनेछ र सबै ठुला बडा नेताहरूका चाहिँ राजनीतिक मुद्दा भन्दै तिनका कार्यकर्ता पनि जेलबाट बाहिर, तिनका मुद्दा पनि बाहिर। यो बडो विवादास्पद छ। नेपालको चाहिँ केही ऐन संशोधन सम्बन्धी बनेको चाहिँ कार्यविधिमा यतिखेर फौजदारी कार्यविधि संहिता जसरी राखियो, यो संहिताको सवालमा चाहिँ अहिले विवाद सुरु भएको छ, जसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको छ, तर कांग्रेस, एमाले, माओवादी भने एक ठाउँमा हुनुहुन्छ। अर्थात् केपी शर्मा ओली, प्रचण्ड र देउवा यो मामलामा, खास गरी यो फौजदारी कार्यविधि संहिता जुन छ यो विषयमा भने उहाँहरू एक ढिक्का हुनुहुन्छ। र खास गरी यो संशोधन जुन बनेको कार्यविधि सम्बन्धी 2074 को यो कार्यविधि, यो ऐनको धारा दफा 116 को उपदफा 116 क अन्तर्गत चाहिँ योलाई चाहिँ संशोधन गरिएको छ, जसमा राजनीतिक रूपमा चाहिँ गरिएका कैयन क्रियाकलापहरू जो चाहिँ अब भनौँ न विभिन्न किसिमका अपराधिक पनि हुन सक्छन्, विभिन्न किसिमका घटनामा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ राजनीतिक रूपबाट हेर्ने हो भने तिनको राजनीति मुद्दा बनाउन सकिने गरी सरकारले एउटा नयाँ परिस्थिति ल्याएको छ। यो सबै हेर्दाखेरि गोलमाल गुन्डा छुटाउने, अपराधी छुटाउने र नेता छुटाउने, यो सबैको चाहिँ चाँजो पाँजो मिलेको चाहिँ हो। अरू यसका पछाडि केही नहीं, किन आफू सुरक्षित बन्ने हो। यो देशमा कानुन त हेर्नुहोस् देखेकै छौँ नि हामीले। यस्तो विवादास्पद कार्यविधिलाई गृहमन्त्रीज्यूले अगाडि बढाउनु भयो, जसलाई चाहिँ कानुन तथा न्याय संसदीय मन्त्री जो हुनुहुन्छ अहिले धनराज गुरुङले यो विषयलाई अगाडि बढाउनु भयो, कानुन मन्त्रीज्यूले। यसै विषयमा खास गरी पछिल्लो समय ऐनमा विवाद देखिएको छ। यो ऐनको सवाललाई लिएर मिटर ब्याजी पीडितहरू फेरि आन्दोलित बनेका छन्। एकातिर मिटर ब्याजी जस्तो देखाउने, तर अर्कोतिर चाहिँ यो अपराधीहरूलाई उन्मुक्ति दिने। अब यो सँगै कैयन विषयहरू हिजोसम्म चाहिँ स्वतः फिर्ता हुने लेखिएको थियो, अब व्यवहारमा मिलाइने छ, वडा अध्यक्षको सहमति चाहिने छ, लेनदेन त मिलाउनु पर्यो। यो किसिमको घुमाउरो तरिका गरेको भनेर उहाँहरूले विरोध त गरिरहनु भएको छ। अब यो विषयमा दुईटा छ। एउटातिर सरकारले बडो महत्त्वपूर्ण काम पनि गर्यो, खास गरी भ्रष्टाचारका सवालमा ललिता निवास, भुटानी शरणार्थी, मिटर ब्याजी कैयन सवालमा हेर्ने हो भने सरकारले निर्ममतापूर्वक कानुन पनि बनायो, क्रियाकलाप पनि गरिरहेको छ र सुनमा संलग्न अब जो यो 33 किलो सुन भनिएको थियो तिनका पनि फाइलहरू ओपन गर्ने सवालमा प्रचण्ड सरकारले राम्रो पनि गरिरहेको छ। अर्कोतिर चाहिँ यो ऐनलाई घुमाउरो तरिकाले केही ऐन संशोधन सम्बन्धी, नेपाल ऐन संशोधन सम्बन्धीको विधेयकलाई पास गरेर अपराधीलाई चाहिँ उन्मुक्ति दिने गरी फौजदारी कार्यविधि जुन चाहिँ एउटा संहिता छ यसलाई चाहिँ पास गर्ने गरी ल्याएको विधेयक छ। हेर्नुहोस्, यो आफैमा चाहिँ फेरि कन्ट्रोभर्सियल छ, किनभने मानवाधिकार सङ्गठनले पनि यसलाई चाहिँ विरोध जनाइसकेको छ। यसै विषयमा खास गरी ऐनमा के छ, ऐनको विषयमा किन विरोध भयो यसबारेमा एउटा रिपोर्ट छ। त्यसपछि प्रचण्ड सरकारका राम्रा कामको पनि चर्चा गरौँ। आज हामी दुवै पक्षबाट हेर्नेछौँ, एकातिर विरोध पनि छ, अर्कोतिर प्रचण्ड सरकारले राम्रो काम पनि गरिरहेको छ। यो दुइटै बीचबाट चाहिँ गृहमन्त्रीको राजीनामा किन माग्यो त? गृहमन्त्रीले किन चाहिँ गेम खेल्नुभयो? अपराधी छुटाउन किन गृहमन्त्रीले चाहिँ अगाडि सार्नुभयो यो विधेयक? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आइतबार अबेर राति 9:30 बजे प्रतिनिधि सभाबाट 81 वटा दफालाई समेटेर केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पारित भयो।
सो विधेयक सर्वसम्मतिले पारित भए पनि दफा 64 मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा गरिएको संशोधनले भने आशंका उब्जाएको छ। उक्त संहिताको दफा 116 पछि थपिएको देखाएको दफा 116 को कलाई लिएर सांसदहरूले विभिन्न शंका उपशंकाहरू राखेका हुन्। शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने उल्लेख भएको यो दफाले हिंसात्मक गतिविधि गर्नेलाई पनि माफ गर्ने र शान्ति सुरक्षालाई चुनौती दिन सक्ने भन्दै सांसदहरू त्रसित देखिन्छन्। नीतिगत गुण्डाराजको राजनीति गर्न खोज्दा मानव अस्तित्व नै धरापमा पर्न सक्ने सांसदको चिन्ता छ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिकर्मीले निश्चित व्यक्तिको स्वार्थका लागि अधिकारभन्दा माथि उठेर काम गरेको छ। राज्यले देशलाई दण्डहीनतातर्फ लान खोजेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीको छ। देश र जनताको सेवा गर्न सदन छिराएको नेताहरू जनतामाथि नै दमन गर्न उत्प्रेरित देखिन्छन्। पढ्न समय नै अपुग हुने गरी सदनमा प्रस्तुत गर्नुले पनि 64 को दफा रहस्यमय भएको पार्टीको बुझाइ छ। लामो समयदेखि पीडित रहेको मिटर ब्याजी समस्यासँगै जोडेर ल्याएको विधेयकले सिधै लुट्नेलाई पनि राजनीतिमा प्रवेश दिएको छ। तपाईले हरेक विधेयक, हरेक कानुनलाई 1 घण्टा दिए पनि पुग्दैन। यो कसरी गर्ने? यो त कस्तो भन्दाखेरि खबर पुगोस्, काम गर्न समय नै नहोस् भनेर गरेको होइन। यो पेलेर लान खोजेको होइन। यो हेर्नुस् के, तपाईहरु आफै हेर्नुस्, पढ्नुस् त, यसको अगाडि के छ, यसको पछाडि के छ। यसमा यो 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 पर्टिकुलर विधेयक, यो दफाको अगाडि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यसको पछाडि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ। यो लुकाएर मान्छेले पढ्न नभ्याएर गरोस् भन्ने हो। सांसदलाई पनि गुमराह पार्ने गरी सरकारले यो विधेयक नियतवश ल्याएको पार्टीको आरोप छ। देशमा हिंसाको च्याप्टर क्लोज भइसकेको छ, तर नेताहरू भने हिंसालाई राजनीतिक दलको आडमा चोख्याउन तत्पर बनेका छन्। सरकारले अदालतको क्षेत्राधिकारभित्र छिरेर शान्ति पृथकीकरणको धज्जी उडाउन खोजेको बुझिन्छ। विधेयकले सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने उनीहरूको धारणा छ। अदालतले चाहिँ नि यो समग्र कुराहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू गर्ने हो, फ्याक्टहरू हेर्ने हो, मुद्दा हेर्ने हो। सरकारले चाहिँ नि अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरेर यसरी मुद्दा फिर्ता लिने, राजनीतिक सहमतिमा मुद्दा फिर्ता लिने भन्ने जस्ता कुराहरू थप्दै गर्दाखेरि चाहिँ यो स्पष्ट रूपमा नेपालको शान्ति सुव्यवस्था र यो चाहिँ नि एउटा नेपालको अखण्डताको विरुद्ध हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। नेपालमा अपराधीलाई पार्टी नेतृत्वले संरक्षण गरेको उदाहरण प्रशस्त छन्। जिउँदो मान्छेलाई इटाभट्टीमा हालेर ज्यान लिएको अभियोग लागेका अफ्ताब आलमको बचाउमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा खुलेर बोल्छन्। यता एम्बुलेन्सबाटै सुरक्षाकर्मीलाई थुतेर मारेको आरोप लागेपछि फरार एमाले सांसद लक्ष्मी महतो कोइरीको संरक्षणमा पार्टीकै हात रहेको आरोप लागिरहेको छ। यस्ता थुप्रै उदाहरण पाइने देशमा नीतिगत गुण्डाराजको राजनीति गर्न पास गरिएको संशोधनले आशंका उब्जाएको सांसदहरूको तर्क छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। दर्शकवृन्द, खास गरी सरकारले विधेयकहरू कुन किसिमले ल्याउँछ त्यसको छलफल दफावार छलफलहरू हुन्छ हेर्नुहोस्, तर झुक्याउने गरी ल्याएका कयौँ कानुनहरू या विधेयकहरूले प्रकारान्तरमा भविष्यमा त्यसको इम्प्याक्ट असर चाहिँ ठुलो पर्छ। त्यस्तै प्रकृतिको यतिखेर मिटर ब्याजीलाई देखाउने, बन्दुक एकातिर तिर्स्याएर अर्कैतिर पड्काउने काम चाहिँ भयो हेर्नुहोस्। यो भनेर त फेरि त्यो बन्दुकको भनेको राजनीति भाषा मात्रै हो। यतिखेर सरकारले मिटर ब्याजीलाई न्याय दिने जस्तो पनि गरेको छ। त्यहाँभित्र घुसाएर चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई चाहिँ संशोधन गरेर 2080 बनाएर यसमा चाहिँ राजनीति दलहरू या राजनीति रूपमा चाहिँ असन्तुष्टि जनाएर कुनै पनि समूह या यस्ता कुनै पनि संलग्नहरूले राजनीति तवरबाट गरेका फौजदारीहरू मुद्दा जो चाहिँ सरकारवादी बनेर गरिएका मुद्दा अदालत या जुनसुकै तह र तबकामा रहे पनि सरकारको चाहिँ इच्छा, सरकारले सिफारिस गरेमा या भनौँ मूल राजनीतिमा शान्ति राजनीतिमा आउँछु म लोकतान्त्रिक अभ्यासमा आउँछु भन्ने कुनै सहमति भए खण्डमा सरकारले जुनसुकै बेला जेसुकै लेखे तापनि सरकारले चाह्यो भने सबै मुद्दा फिर्ता। अब यसको इम्प्याक्ट हेर्नुहोस्, असोज 3 गते आउँदैछ संविधान दिवस, टिकापुर घटनाको सबै छुट्नेवाला छन्, यो पनि क्लियर हुनुहोस् तपाईँहरू। र यसैमा चाहिँ यसै कानुनलाई टेकेर
लक्ष्मी कोइली महतो, त्यसै गरी चाहिँ मोहम्मद आफ्ताब आलम लगायत हजारौँ व्यक्तिहरूमाथि, जस्तो विप्लवका कैयौँ व्यक्तिहरू अहिले पनि जेलमा छन्, जो चाहिँ राजनीति रूपमा चाहिँ कैयौँ व्यक्तिहरूको हत्याको अभियोग, बम पड्काएको, लुटपाट, आगजनी, बलात्कारी घटनाहरू जुन चाहिँ लागेका छन् यो घटनाको सवालमा। त्यसै गरी सिके राउतका कैयौँ कार्यकर्ताहरू अहिले पनि जेलमा छन्। त कहीँ न कहीँ कतै अहिले पनि हेर्ने हो भने नयाँ पुराना सबै पार्टीका चाहिँ पछाडि लागेका कार्यकर्ता, या भनौँ जस्तो अस्ति मात्र हामीले हेऱ्यौँ जुन चाहिँ त्रिवीको एकजना शिक्षक प्रेम चलाउनेमाथि चाहिँ कुटपाटको घटनाको विषयलाई लिएर मुद्दा फिर्ताको विषय भयो। अब यस्ता यी सबै कुराहरू गोलमालमा चाहिँ यो निस्किनेवाला छ। हेर्नुहोस् त, यस्तो विवादास्पद निर्णय गरिरहँदा गृहमन्त्रीज्यूले अलिकति यो विषयलाई पनि यस्तो चर्चाको बेला, यस्तो वावाईको बेला सरकारले घुमाउरो तरिकाले चाहिँ अपराधी छुटाउने गरेर ल्याएको यो विषयलाई मानव अधिकारको हकबाट हेर्ने हो भने यो त गलत हो नि। पीडितलाई चाहिँ मलम लाउने कि पीडितलाई न्याय दिने कि पीडितलाई झन् चाहिँ पीडा दिने त? पीडकलाई चाहिँ उन्मुक्ति दिने, पीडितलाई चाहिँ झन् अझ पीडा थप्ने काम चाहिँ यो गलत हो। यो मानव अधिकारको दृष्टिकोणले, न्यायको सिद्धान्तले हेऱ्यो भने यो बिल्कुल गलत हो। र खास गरी सरकारको राम्रो विषयमा पनि कुरा गरौँ। एकैछिनपछि यो गृहमन्त्रीको राजीनामाको सवालमा कुरा गरौँ। प्रचण्ड सरकार पछिल्लो समय एकपछि अर्को गरी राम्रो काम गर्दैछ। अब यो फेरि भने पुरै चमत्कारै चाहिँ होइन, फेरि यो भने नियमित प्रक्रियामा केही आश लाग्दा, केही पछिल्ला गतिविधि हेर्दा प्रचण्ड सरकारलाई चाहिँ धन्यवाद दिनै पर्छ। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण, भलै सरकारले चाहेर नचाहेर प्रेसर त पर्यो नि, देशी विदेशी सबै प्रेसरका कारणले गर्दा, अमेरिकाको प्रेसरका कारणले गर्दा यो भयो। जस्तो हामीले हेऱ्यौँ एकचोटि भने युएनमा जोडिएको त्यतिखेर चाहिँ सुडान काण्ड भनिन्छ, कतिले सुन्नुभएको होला, नेपाल प्रहरीकै पूर्व आइजिपीहरूको चाहिँ संलग्नता, 3वटा आइजिपीहरूको संलग्नता भएको त्यो त्यत्रो सुडान घोटाला काण्ड, जसमा पछि गएर उहाँहरू जेल समेत पर्नुभयो। हेर्नुहोस् त, भने युएनको प्रेसर देखिन्छ त्यहाँ। हो यस्तै अहिले चाहिँ यो नक्कलीमा देखियो। अब यो ललिता निवासमा पनि ठुला माछा छोडिदिने, साना साना बिचराहरू 2-4वटा व्यापारीहरू समाउने, तलका खरदार सुब्बा समातेर चाहिँ डन्डा चलायो भने यो ठुला कुरा गर्नु पनि बेकार हो। मिटर ब्याजीहरूलाई देखाउने, अर्कोतिर चाहिँ भित्रभित्रै चाहिँ तिनीलाई संरक्षण गर्ने गरी चाहिँ उनको चाहिँ पाउनुपर्ने ब्याज स्याज के हो त्यो सबै मिलाउने पर्ने कुराहरूको दबाब छ। हेर्नुहोस् यो एउटा कन्ट्रोभर्सियल रूपमा चाहिँ एकातिर चाहिँ देखाए जस्तो गर्ने, भित्रबाट चाहिँ नयाँ तरिकाको चाहिँ त्यो गेम प्लान जस्तो पनि देखिन्छ। पारदर्शी चाहिँ नेपालका राजनीतिक दलहरूले कहाँ चाहिँ कानुन बनाउँदा पारदर्शी गर्छन्। विशेष गरी प्रचण्ड सरकारको पछिल्ला गतिविधिको सवालमा प्रचण्ड सरकारका कदमलाई लिएर एउटा तयार पारेको रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। संसदको तेस्रो ठूलो दलको रूपमा खुम्चिए पनि यो पटकको संसदीय चुनावपछि सत्ताको बागडोर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा गयो। सुरुमा एमाले सहित दलको समर्थन पाएर प्रधानमन्त्री बनेका उनले 79% सांसदहरूको विश्वासको मत समेत पाए। तर राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने चर्चाकै बीच अहिले नेपाली कांग्रेस सहितका दलहरूको साथ पाएर उनले सत्ता सञ्चालन गरिरहेका छन्। सत्ता हत्याएको 7 महिना नाग्दा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार केही आलोचना र केही सकारात्मक कदमका कारण चर्चामा रह्यो। यसबीचमा सत्ताको बागडोर आफ्नो हातबाट फुत्काउने प्रयत्न भएकोमा त्यससँग समेत मुकाबिला गर्दै प्रधानमन्त्री प्रचण्ड अघि बढिरहेका छन्। राज्य सञ्चालनको तालाचाबी फुत्काउने ध्येयले नै एउटा शक्ति सरकारले माखो मारेन भनेर विश्लेषण गरिरहँदा सरकारले भने 2 ठूला भ्रष्टाचारका फाइल खोलेर धेरैको मुख बन्द गरिदिएको छ। भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा हिनामिना प्रकरणको फाइल खोल्दा केही उच्च पदस्थ व्यक्ति पक्राउ पर्दा प्रचण्ड नेतृत्वको सरकारले हाई पाइरहेको छ। यसबाट प्रधानमन्त्री प्रचण्डले आफ्नो काम गर्ने स्पिरिट बढाएका छन् भने आफू थप हौसिएको भनिरहेका छन्। सुशासन, समृद्धि, संविधानको कार्यान्वयन र सामाजिक न्यायलाई केन्द्रमा राखेर आफूले काम गरिरहेको बताउने प्रधानमन्त्री प्रचण्डले यसबीचमा 2 पटकसम्म सदनबाट विश्वासको मत पाउन सफल भएका छन्। निकै निराशा, निकै अन्यल, निकै अस्थिरता, अराजकतातिर जाने हो कि देश कता जाने हो भनेको बेलामा बिस्तारै सुशासनको निम्ति, बिस्तारै जनताका दैनिक कामहरूमा, सेवामा सहजता ल्याउनको निम्ति र इतिहासबाट थाटिरहेका थुप्रै मुद्दाहरूको निरूपणको निम्ति सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ। वर्तमान सरकारले भ्रष्टाचार काण्डका फाइल पल्टाउने काम मात्र गरेको छैन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि सकारात्मक कदम अघि बढाएको छ। देशभरका सरकारी, सामुदायिक तथा निजी अस्पताललाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीको निशुल्क उपचार गराउने व्यवस्था कार्यान्वयनमा आउँदा सरकारले अर्को वाहवाही पाइरहेको छ। यस्तै सरकारले धेरै चाप हुने वीर अस्पतालमा साउन 1 गतेदेखि बिहान 8 बजेदेखि नै बहिरङ्ग अर्थात् ओपीडी सेवा सुरु गरेको छ।
त्यस्तै मिटर ब्याज सम्बन्धी विधेयक संसदबाट पारित भएर कानुनी रूप लिँदा मिटर ब्याज पीडितहरूले सरकारको नाममा जिन्दाबादको नारा लगाएका छन्। यसअघि दुई पटक संघीय संसदले पारित गरी राष्ट्रपति कार्यालयमा पठाइएको नागरिकता विधेयक अहिलेकै कार्यकालमा राष्ट्रपतिबाट प्रमाणीकरण भएकोमा यसले समेत कानुनी रूप पाइसकेको छ। नागरिकता विहीनहरूले अहिले धमाधम नागरिकता पाएसँगै उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिइरहेका छन्। यस्तै ठूलै राजनीतिक रस्साकसीका बीच नेतृत्वविहीन न्यायालयले प्रधान न्यायाधीश पाएको छ। सरकारी कार्यालयहरूमा सेवामा टाइम कार्ड प्रणाली लागू गर्दा सेवाग्राही लाभान्वित भएका छन्। तुलनात्मक रूपमा राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायत कार्यालयमा लाग्ने लाइन कम हुँदा सेवाग्राहीले राहत महसुस गरेका छन्। तथापि अहिले पाइरहेको वाहवाहीमै रमाउने भन्दा पनि अझै गर्नुपर्ने धेरै काममा सक्रियता देखाउनु पर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। अगाडि भएका कामहरू उहाँले गर्दै जानु भएको छ जुन कुरा गर्नै पर्थ्यो। मेरो धारणा चाहिँ यही हो र अहिले नै सफल वा असफल नभन्नुहोस्, सफल वा असफल भन्ने बेला भएको छैन। यसको परिणाम आउन थालोस्। जस्तै नागरिकता विधेयकको कुरा आयो। नागरिकता विधेयकमा कसरी को मान्छे कसरी लाभान्वित भए भन्ने कुरा देखिन थालोस्। त्यसले सकारात्मक वा नकारात्मक कस्तो प्रभाव पर्यो समाजमा त्यो कुरो देखिन थालोस्, त्यो परिणाम आउन थालोस्। अनि बल्ल यस्तो हो, राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यतिखेर भन्नु। वर्तमान सरकारले गर्नुपर्ने धेरै काम छन्। केही विषयमा पीडितले न्याय पाउने गरी कानुनी रूप पाउँदा अझै जनजीविकाका विषयमा गर्नुपर्ने धेरै काम छन्। यस्तोमा सरकार थप जिम्मेवार भएर अघि बढ्नुपर्ने भन्दै अरू सत्तारूढ दलहरूले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई झकझकाइरहेका छन्। केही राम्रा प्रयास भएको तर यतिले मात्रै नपुग्ने भएकाले पर्याप्त स्याबासीबाट पुलकित नभई अरू थुप्रै कामहरू गर्न बाँकी रहेको बताउँछन् सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे। सरकारको पर्फर्मेन्स राम्रो हुनुपर्छ। सरकार भनेको सर्भिस डेलिभरी गर्ने ठाउँमा बस्ने निकाय हो। त्यसले देशमा घटिरहेका घटनाहरू जस्तो विपद पर्यो, विपदमा परेका व्यक्तिहरूको बारेमा कसरी समाधान गर्ने भन्ने योजना बनाउनु पर्यो। जस्तो अहिले लम्पी स्किन भन्ने रोगको महामारी छ। आफ्नो अभिव्यक्तिकै कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसदलाई स्पष्टीकरण दिनु पर्यो। यसबीचमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट ओइरहेको आरोप खेपेका उनलाई कतै बजेट नै संसदबाट पास नहुने हो कि भन्ने भए पनि थियो। तर बजेट संसदबाट पास भयो। आफ्नो यो तेस्रो कार्यकाल फोटो टाँस्नका लागि मात्रै नभएको स्पष्टीकरण दिए। यो कार्यकाल सम्झना लायक बनाउने र जनजीविकासँगै सुशासनका सवालमा पनि बाँकी कामहरू अघि बढाउने उनको अठोट छ। नेकपा माओवादीसँग स्पष्ट संसदीय अङ्कगणित नभएकाले सत्ता कहाँसम्म पुग्छ भन्ने विषय प्रमुख दल नेपाली काङ्ग्रेस सहितका दलहरूको हातमा छ। अरूको काँधमा चढेर सत्ता हाँक्दा सबैलाई मिलाउनु पर्ने बाध्यताका बीच प्रधानमन्त्री प्रचण्ड अघि बढिरहेका छन्। आशा गरौं प्रचण्डको यो तेस्रो प्रधानमन्त्रीत्व कार्यकाल इतिहासको पानामा लेख्न लायक बन्नेछ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकवृन्द, वास्तवमै सरकारका राम्रा काम पनि छन्। पछिल्लो कार्यकाल करिब यो 6 महिनाको पिरियड 7 महिनाको पिरियड जुन प्रचण्ड प्रधानमन्त्री बन्नुभयो यो तेस्रो कार्यकालका निम्ति भलै पुस 10 गते एउटा परिस्थिति, फागुन 12 गते पुग्दा अर्को परिस्थिति बनिसकेको थियो। तथापि यो पछिल्लो समय मन्त्री हेरफेर, राष्ट्रपति उपराष्ट्रपतिका ऐन विषयहरूले गर्दा अलि अल्मलिए पनि समग्रमा सरकार जनहितका पक्षमा जनपक्षीय काम गर्न उद्यत देखिन्छ। र अहिले हेर्ने हो भने भ्रष्टाचारको सवालमा, सुशासनको सवालमा, डेलिभरीको सवालमा, जस्तो वीर हस्पिटलमा चाहिँ निःशुल्क बेडहरू दिने सवालमा पनि एउटा राम्रो कदम गर्नुभएको छ। उहाँले राम्रो कामको सुरुवात गर्नुभएको छ। मिटर ब्याज सम्बन्धीको चाहिँ जुन उहाँले कानुन बनाउनु भयो यो अति उत्कृष्ट छ। भलै यसका पछाडि केही कन्ट्रोभर्सियलहरूमा गृहमन्त्रीज्यू र कानुन मन्त्रीको चाहिँ एउटा भनौँ यो अब राजनीति आवरण दिने काम चाहिँ जुन भएको छ, हत्या, हिंसा, लुटपाट, डाका, भनौँ न यो बलात्कार, विभिन्न तोडफोड, यी जुन फौजदारी कानुन अन्तर्गत मानिन्छन् त्यसमा संलग्नहरूलाई राजनीतिक संरक्षण दिएर चाहिँ छुटाउने जुन किसिमको एउटा प्रपञ्च रचिएको छ, राजनीतिक आवरण दिने र उन्मुक्ति दिने। अब यसको पछाडि धेरै भन्नु पर्ने मोहम्मद आफ्ताब आलम, टिकापुर घटनासँग जोडिएका जो अन्य हुनुहुन्छ उहाँहरू पनि छुट्ने र सम्भवतः लाग्छ लक्ष्मी महतो कोइली जो चाहिँ एम्बुलेन्समा चाहिँ सवार
घाइते एकजना सशस्त्र प्रहरीको हवलदारलाई चाहिँ जिउँदै जलाएको विषय जुन यी मुद्दाहरू छन् यी विषयलाई चाहिँ ठेगान लगाइदिने टुङ्गाइदिने विप्लवका कार्यकर्तालाई पनि निकालिहाल्ने र सिके राउतका कैयौँ कार्यकर्तामाथि लागेको मुद्दाहरू जो जेलमा हुनुहुन्छ उहाँहरूलाई पनि निकाल्ने यी विभिन्न किसिमका चाहिँ प्रपञ्च तराई मधेसका आन्दोलनमा लागेका छन् कैयौँका चाहिँ अब पार्टीका चाहिँ कार्यकर्ताहरू छन् कैयौँका गुन्डाहरू छन् तिनलाई सबै छुटाउने भनेर जुन संसदमै बोलेपछि हङ्गामा समेत भयो हेर्नुहोस्। त अर्कोतिर यो विधेयकमा जुन किसिमले चाहिँ एउटा देखाउने एउटा भित्रबाट अर्को किसिमको गेम भएको छ यसलाई लिएर चाहिँ मिटर ब्याज पीडितहरूको एउटा समूहले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन् हेर्नुहोस्। मङ्गलबार मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले काठमाडौँको शान्ति वाटिकादेखि बानेश्वरसम्म प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका छन् भने सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने भन्दै मुलुकी ऐन संशोधन समेत जुसभित्र चाहिँ उहाँहरूले राखेको छ। यसलाई लिएर सङ्घर्ष समितिले उक्त कानुनले मिटर ब्याज पीडितहरूको समस्या समाधान नहुने तर त्यसमा चाहिँ जुन अपराधीहरू छुटाउने किसिमको कहीँ कतै मिटर ब्याजका साहु महाजन छुटाउने हो कि भन्ने डर पनि देखिन्छ अर्कोतिर, किनभने उहाँहरूलाई अब कहीँ कतै यसमा संरक्षण गरिदिनु कि मिटर ब्याज सम्बन्धी संसदले पारित गरेको कानुनका खास गरी यो विषयलाई हेर्ने हो भने केही विषय पीडितहरूको पक्षमा नभएको र यसमा गृहमन्त्रीको चाहिँ भूमिका रहेको उहाँहरूको आरोप छ। आइतबार प्रतिसभाबाट पारित भएको मिटर ब्याज सम्बन्धी कानुनमा लिखितहरू ऋणी र महाजन दुवै पक्षहरू गई स्थानीय तहमा दर्ता गर्नुपर्ने भन्ने उल्लेख छ, जहाँ चाहिँ वडा कार्यालयमा गएर चाहिँ यो विषय टुङ्ग्याउनु पर्नेछ, जसमा चाहिँ उहाँहरूले संशोधन गरेर महाजन एक्लै गएर पनि दर्ता गर्न सक्ने व्यवस्था गरियो भनेर पनि उहाँहरूको आपत्ति छ। महाजनले 2 वा 3 वटा कागज बनाएका छन् भन्ने छ उहाँहरूको। ती कागजहरू चाहिँ दर्ता मिटर ब्याज विरुद्ध उल्टै अदालत जानुपर्ने समस्या आउँछ कि, किनभने उनीहरूले नै दाबी गर्यो भने न्याय नपाएपछि त फेरि अदालत जानु पर्ला। अध्यादेश प्रतिस्थापन गर्दै विधेयकमा चाहिँ साहु महाजन विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुने समेत यसमा भनिएको छ। तर अब यो काम हुन्छ कि हुँदैन उहाँहरूको सवालमा कैयन विषय छन्। मिटर ब्याज पीडितहरूको जग्गा हक हस्तान्तरण बदर हुने व्यवस्था यसअघि थियो, अब जुन व्यवस्थालाई चाहिँ अहिले संशोधन गरेर उहाँहरूलाई क्षतिपूर्तिका रूपमा होस् या उहाँहरूले माग गरे अनुसार कसरी अब प्राप्त हुने त्यो पनि खुलाइदिएको छैन। र अहिले चाहिँ सङ्घर्ष समितिले चाहिँ आरोप लगाएको छ कि कहीँ कतै यसका पछाडि हाम्रो सम्पत्ति फिर्ता हुन्छ कि हुँदैन आशंकाहरू छन्। भला अब यसलाई राजनीति रूप हो या के हो भलै अब यसलाई हेर्न बाँकी छ। तर मिटर ब्याज सम्बन्धीको कानुन पाएसँगै कैयौँ तराई मधेसमा पनि खुसियाली छाएको छ। जनकपुरमा खुसियाली छ, महोत्तरी, सर्लाही यी क्षेत्रमा हामीले हेरेका छौँ। हामीलाई पछिल्लो समयका कैयौँ फुटेजहरू भिडियोहरू या भनौँ त्यहाँका हामीले सोसल मिडिया मार्फत पनि हेरेका छौँ, कैयौँ हामीले समाचार पनि हेऱ्यौँ कि खुसियाली छाएको छ। कैयौँको जग्गा फिर्ता भएको छ, कैयौँका चाहिँ गरिएका झुटा कागजहरू जो थिए ती पनि च्यातिएका छन् र खुसियाली अविर जात्राहरू फोटोहरू बाहिर आएको कारणले गर्दा पनि आशा गरौँ यो सबै कार्यान्वयन हुनेछ। मिटर ब्याजहरू करिब 18,000 को चाहिँ तराई मधेसमा छ। देशभरि हेर्ने भने 34-35 हजारको यो मुद्दा देखिन्छ। यो मुद्दाहरू समाधान होस्, न्याय पाउन्, ए आशा गरौँ। सरकारका राम्रा काम पनि छन्, नराम्रा काम पनि छन्। यो बीचबाट चाहिँ सरकारले जुन यो नेपाल ऐन संशोधन नेपाल ऐन संशोधन सम्बन्धी जुन संशोधन सहितको एउटा विधेयकलाई संसदमा ल्यायो त्यसभित्र चाहिँ कानुनको रूपमा हेर्ने हो भने यो फौजदारी कार्यविधि मुलुकी फौजदारी कार्यविधिलाई चाहिँ संशोधन गरेर 2074 थियो त्यसलाई संशोधन गरेर 2080 बनाइएको छ, जहाँ चाहिँ राजनीति रूपमा चाहिँ राज्यसँग असन्तुष्टि राखेर गरिएका कैयन हिंसात्मक क्रियाकलाप भए पनि त्यसलाई चाहिँ राजनीति रूप दिने, चाहे गुण्डागर्दी होस्, चाहे लुटपाट होस्, चाहे मारपिट होस्, चाहे हत्या होस्, चाहे बलात्कार होस्, जेसुकै भए पनि जेसुकै कुरा लेखिएको भए पनि सरकारले चाहेको खण्डमा भन्ने छ। सरकारले चाह्यो भने जुनसुकै अदालतमा, चाहे जिल्ला अदालत, पुनरावेदन या भनौँ सर्वोच्च अदालत, जहाँ जस्तो अवस्थामा रहे पनि सरकारको एउटा सिफारिसले सब मुद्दा फिर्ता हुने र आउँदै गरेको गणतन्त्र यो के अरे संविधान दिवसको दिन सम्भवतः लाग्छ असोज 3 गते धेरैको अविर जात्रा हुने सम्भावना यही विधेयकलाई टेकेर ल्याइएको यो संशोधन सम्बन्धीको जुन कार्यविधि छ फौजदारी कार्यविधि यसले पनि इङ्गित गर्छ कि उहाँहरूका निम्ति कार्यकर्ताहरूको चाहिँ खुसियालीका दिनहरू आउँदैछन्। तर कानुन विभेदकारी छ यो देशमा। हेर्नुहोस्, ठुला बडालाई चाहिन्छ, सानालाई आइन्छ, सानाहरूले केही गर्यो भने दण्ड लगाइन्छ। कानुनको रूपमा अहिले पनि हेर्नु कैयौँ निर्दोष मान्छेहरू जेल जीवन बिताइरहेका छन्। कानुनी रूपमा हेर्यो भने न्याय पाइँदैन। वर्षौँसम्म चाहिँ पूर्वपक्षका नाममा, वर्षौँसम्म तामेलीका नाममा, वर्षौँसम्म मुद्दा हेर्दा हेर्दैमा जिन्दगी व्यतीत हुन्छ। रुवावासी छ, कैयौँको चाहिँ घर परिवारमा के पीडा बितेको छ। रियालिटीमा भन्ने भने त मुद्दा त जति सक्यो चाँडो, चाहे दोषी हो चाहे निर्दोष, टुङ्गाइदिनुपर्छ नि, लट्काइरहने। अधिवक्ताहरूलाई पनि सहज, न्यायालयका न्यायाधीशहरू या भनौँ उहाँहरूलाई पनि त्यति टाउको दुखाइ छैन। राजनीति मुद्दा धमाधम यस्तै छ। हेर्नुहोस्, यो देशको कानुनको चाला यस्तै व्यथिति छ। यिनै सवालमा रहेर आज संवाद गर्ने प्रयास गऱ्यौँ। वास्तवमै यो देशमा कानुन बनाउने सवालमा ठुला बडाका निम्ति कानुन लाग्दैन। हामीले हेऱ्यौँ नक्कली भुटानी शरणार्थीमा अहिले पनि कैयौँ अडियो प्रकरणहरू आए, तिनमा मुछिएका व्यक्तिहरूलाई न बयान लियो न सोधपुछ गरियो।
त ललिता निवास जग्गा प्रकरणमा नीतिगत रूपमा गरिएका भ्रष्टाचार या भनौँ नीतिगत रूपमा गरिएका निर्णयहरूको सवालमा उन्मुक्ति दिने चाहिँ अदालतको निर्णय, अख्तियारको निर्णय। ल हेर्नुहोस्, अनि यो देशमा चाहिँ कानुन कसका निम्ति बनायो? भनौँ न सर्वसाधारणका निम्ति, जसको पहुँच छैन, जो चाहिँ अहिले पनि राज्यको तहबाट धेरै पछाडि छ, तिनैका निम्ति चाहिँ यो शोषित पीडितहरूका निम्ति, निमुखाहरूका निम्ति ल्याइएको यो देशको कानुन विभेदकारी छ। यसरी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, कानुन सबैका निम्ति, फौजदारी सबैका निम्ति। अपराध हो नि, जस्तो जेसुकै भने अपराधमा पनि राजनीतिकरण हुन्छ र नेता कार्यकर्ता। अपराधी त अपराधी हो र अपराधीको कुनै दल हुँदैन, कुनै जात हुँदैन, कुनै लिङ्ग वर्ण के हुन्छ र? एउटा अपराधी नै, क्रिमिनलै हो। अब योभन्दा पनि अब उहाँहरू नेता लगाएर अबिर जात्रा गर्ने यो देशमा अब के भनिरहनु? हेर्नुहोस्, भाला रोप्नेहरू त खुल्ला छुट्यो भने सामान्य कुरा के गराइ बरु। हस्, आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।